विश्वको सबैभन्दा भयानक शैतान शासकको रूपमा परिचित गराएका इदी अमीनले युगण्डामा 8 वर्ष निरङ्कुश शासन चलाएका थिए। विरोधीहरूलाई कुनै पनि हालतमा नछोड्ने अमीनले आफ्नो शासन अवधि भरमा हजारौं मानिसहरूको हत्या गरे। कतिपय लेखकहरूले प्रत्यक्षदर्शीहरूको भनाइहरूलाई उद्धृत गर्दै लेख्छन्, तत्कालीन युगण्डाका राष्ट्रपति इदी अमीनले मानिसको मासु पनि खाने गर्दथे। सन् 1972 सालमा 60,000 एसियाई मूलका मानिसहरूलाई 90 दिनभित्र युगण्डा छोड्न आदेश दिएका उनले आफ्नो शासनकालभरि निरङ्कुशताको भरमा नै सत्ता चलाए। वास्तवमा इदी अमीन को थिए र कसरी युगण्डाको सत्ता सम्हाल्न पुगे, यसबारे रोचक तथ्य आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेका छौं। विश्वास छ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1923 ताका युगण्डाको कोबोको स्थित सामान्य मुस्लिम परिवारका एन्ड्रियस न्यायबिरे र आशा आटेको परिवारमा इदी अमीनको जन्म भएको थियो। उनी सानै हुँदा पिता एन्ड्रियसले छोडेर गएपछि आमा आशाले दुःख गरेर सन्तानहरूलाई हुर्काएकी थिइन्। उनी सानैदेखि रिसा र सन्काहा स्वभावका थिए। सन् 1941 ताका स्थानीय इस्लामिक स्कुलमा औपचारिक अध्ययनको थालनी गरे तापनि पूरा भने गर्न सकेनन्। सो समयमा युगण्डा बेलायतको औपनिवेश राष्ट्रको रूपमा थियो। सन् 1943 साल ताका युगण्डा स्थित बेलायती सेनाको भान्सेको रूपमा काम गर्न थाले। यसपछि सन् 1946 मा ब्रिटिस कोलोनियल आर्मी अन्तर्गत किङ्स अफ्रिकन राइफलमा भर्ना भए। यही समय ताका सैनिक कामको लागि उनी बर्मा, सोमालिया र केन्यामा पनि गएका थिए। उनी सेवामा रहँदा साह्रै सख्त स्वभावका थिए। बन्दीहरूप्रति उनी अति नै निर्दयी व्यवहार प्रस्तुत गर्दथे। यही भएर उनी सैनिक अधिकृतहरूको पहिलो छनोटमा परे। सन् 1952 मा कर्पोरल र सन् 1953 मा सार्जेन्टमा बढुवा भए। सेनाको कुनै पनि कामहरू अनुशासित भएर काम गर्ने भएकाले उनलाई सन् 1959 सालमा सेकेन्ड वारेन्ट अफिसरमा बढुवा गरियो। सो समयको तथ्याङ्क अनुसार बेलायती सेनामा यो पदसम्म पुग्ने पहिलो अश्वेत अफ्रिकन व्यक्ति नै इदी अमीन थिए। युवा अवस्था ताका 135 केजी तौल र 6 फिट 4 इन्च अग्लो भीमकाय शरीर भएका इदी अमीन एक सैनिक मात्र नभएर विभिन्न खेलहरूमा निकै अनुभव प्राप्त गरेका थिए। सन् 1951 देखि सन् 1960 सम्म उनी लगातार युगण्डाको लाइट हेभीवेट बक्सिङ च्याम्पियनशिप पनि बन्न सफल भए। सन् 1962 सालमा युगण्डा बेलायती उपनिवेशबाट स्वतन्त्र भयो। युगण्डा स्वतन्त्र भएपछि सन् 1963 सालमा उनी सेनाको मेजर पदमा बढुवा भए र सन् 1964 मा उनलाई डिप्युटी कमान्डरमा नियुक्ति गरियो। युगण्डाको स्वतन्त्रता आन्दोलनका नेता तथा तत्कालीन युगण्डाका प्रधानमन्त्री अपोलो मिल्टन ओबेटेसँग उनको राम्रो सम्बन्ध थियो। यही सम्बन्धका कारण यिनीहरूले गैर कानूनी काम गर्न थाले। यसै विषयलाई लिएर राष्ट्रपति मुतेसा दोस्रोले न्यायिक जाँचको आदेश दिए। तर प्रधानमन्त्रीले अमीनको सहायतामा राष्ट्रपतिलाई बर्खास्त गर्दै ओबोटेले युगण्डाको राष्ट्रपति भएको घोषणा गरे। यसपछि सन् 1970 साल ताका इदी अमीनलाई युगण्डाको सेनाको कमान्डर बनाइयो। तर यसको केही समय पछि नै राष्ट्रपति ओबोटे र सेना प्रमुख इदी अमीन बीच खटपट सुरु भयो। सन् 1970 अक्टोबर महिनामा नै राष्ट्रपति ओबोटेले सेना प्रमुख इदी अमीनको केही अधिकारहरू कटौती गर्दै सेनालाई आफू अन्तर्गत राख्ने काम गरे। यसपछि पनि राष्ट्रपतिले इदी अमीनलाई बिस्तारै विभिन्न अधिकारहरूबाट वञ्चित गर्दै लगे। यही अवसरमा इदी अमीनले पनि आफू अन्तर्गत रहेका सेनालाई आफ्नो विश्वासमा ल्याउँदै आफ्नो पकड दरो बनाउँदै लगे।
अन्ततः राष्ट्रपतिले कुनै पनि समयमा आफूलाई फसाउन सक्ने विचार गरी इदी अमीनले आफ्ना मातहतका सैन्य शक्ति मार्फत कू गर्ने विचार गरे। नभन्दै सन् 1971 साल जनवरी 25 तारिकको दिन राष्ट्रपति ओबटे सिंगापुरमा कमनवेल्थको बैठकमा सहभागी हुन गइरहेको मौका पारी सैन्य कू मार्फत ओबटेलाई हटाई युगण्डाको सम्पूर्ण शक्ति आफ्नो हातमा लिए र यसको एक हप्तापछि अर्थात सन् 1971 फेब्रुअरी 2 तारिकको दिन उनले युगण्डाको राष्ट्रपति भएको घोषणा गरे। सन् 1972 ताका बर्खास्त गरिएका युगण्डाका पूर्व राष्ट्रपति ओबटेले तान्जानियामा शरण लिए र उनले यहीँबाट युगण्डामा इदी अमीनको सरकारलाई ढाल्न ठूलो संघर्ष गरे। सो संघर्षमा युगण्डाका स्थानीय जनजाति तथा केही सैनिकहरूको प्रत्यक्ष संलग्नता रहेको थियो। तर सो विद्रोह भने पूर्ण रूपमा असफल भयो। यही विद्रोहको न्यू बनाएर इदी अमीनले कतिपय जनजाति तथा सैनिकहरूको नृशंस हत्या गरे। इदी अमीनले युगण्डाका धार्मिक महागुरु मैकेरेरे विश्वविद्यालयका कुलपति, बैंक अफ युगण्डाको गभर्नर, संसदीय मन्त्रीहरू तथा उच्च तहका कर्मचारीहरूलाई पनि छोडेनन्। यसपछि युगण्डामा मानव इतिहासको नै क्रूर शासनको सुरुवात भयो। इदी अमीनले आफ्ना विरोधीहरूको नाममा सयौं मानिसहरूलाई बन्दी बनाए, ती मध्ये धेरै जसोको हत्या गरे। सन् 1972 अगस्त 4 तारिकको दिन युगण्डाको टोरोरो शहरमा सैनिकहरूलाई सम्बोधन गर्दै राष्ट्रपति इदी अमीनले अचानक एक सपनामा अल्लाहलाई देखेको र उनले नै इसाई लगायत अन्यहरूलाई युगण्डाबाट तत्काल देश छोड्न आदेश दिएको बताए। यसका साथै विशेष गरी युरोपियन र एसियाईहरूले युगण्डाको जनजीवन अस्त-व्यस्त बनाएको, स्थानीय जनताहरूलाई गुलाम बनाएको, आर्थिक शोषण गरेको र युगण्डाका जनताहरूलाई लुट्ने गरेको बताउँदै उनीहरूलाई देशबाट लखेट्नु पर्ने कुरामा जोड दिए। सुरुमा राष्ट्रपति इदी अमीनको यस्तो वक्तव्यप्रति युगण्डामा रहेका विदेशीहरूले खासै ध्यान दिएनन्। तर राष्ट्रपतिले सो घोषणा गरेको केही दिन पछि नै सरकारी तवरबाट देशभरि नै कडा निर्देशन सहित युगण्डामा रहेका विदेशीहरूलाई 90 दिनभित्र देश छोड्न आदेश दियो। यसपछि भने युरोपियन तथा एसियाई मूलका मानिसहरू बीच त्रासको वातावरण सृजना भयो। यो अभियानको बारेमा कतिपय इतिहासकारहरूका अनुसार इदी अमीनले सपनाको कुरा गरे पनि वास्तवमा यो अभियान लिबियाका तानाशाह कर्नल गद्दाफीबाट प्रेरित भएको बताएका थिए। उनीहरूका अनुसार कर्नल गद्दाफीले इदी अमीनलाई देशको सम्पूर्ण अर्थतन्त्र आफ्नो हातमा लिन सल्लाह दिएका थिए। युगण्डाको यो कदमले विश्वमा ठूलै हलचल ल्याइदियो। बेलायत र भारत लगायतका अन्य राष्ट्रका विशेष प्रतिनिधिहरू युगण्डाको राजधानी कम्पालामा पुगी राष्ट्रपति इदी अमीनसँग भेटवार्ता गरे पनि सो कदममा खासै सकारात्मक परिवर्तन आएन। अन्ततः 60,000 भन्दा बढी विदेशीहरू युगण्डाबाट पलायन हुन बाध्य हुनु पर्यो। युगण्डाको व्यापार व्यवसायमा ठूलो लगानी गरेका विदेशीहरूले आफ्नो सम्पत्ति पनि विदेश लान पाउने सम्बन्धमा छलफल गरे। तर युगण्डाका सेनाले सबै विदेशीहरूमा लागू हुने गरी उनीहरूले आफ्नो साथमा 55 पाउन्ड र 250 किलो सामान मात्र लान पाउने निश्चित मापदण्ड बनाए। यसरी आफ्नो सम्पत्ति लिएर जान नपाउने नियमले उनीहरूलाई अत्यन्त त्रसित बनायो। कतिपयले विभिन्न तरिकाबाट आफ्नो पैसा विदेशमा लग्ने उपायहरूलाई अपनाए भने कतिपयले 90 दिनभित्र युगण्डामा नै खर्च गर्ने उपाय सोच्न थाले। यसमध्ये केहीले फेरि युगण्डा आउन पाउने विश्वासका साथ आफ्ना बहुमूल्य गरगहना तथा अन्य सम्पत्तिहरू गुप्त रूपमा माटो मुनि गाडेर युगण्डा छोड्ने योजनातिर लागे। कतिपय व्यापारीहरू आफ्नो गाडीमा सुन तथा अन्य सम्पत्तिहरू लुकाई सडकको बाटो हुँदै केन्यातिर लागे भने धेरै जसो विदेशी नागरिकहरू विदेश जान हवाई मार्गको चयन गरे। राजधानी कम्पालादेखि 32 किलोमिटर टाढा रहेको एन्तेबे एयरपोर्टसम्म पुग्न 5 वटा भन्दा बढी सैनिक पोस्टहरूलाई पार गर्नु पर्दथ्यो। हरेक पोस्टहरूमा विदेशीहरूको सामानहरू जाँच गरिन्थ्यो। पोस्टमा रहेका सैनिकहरूले नाक, कान तथा औंलामा लगाइएका गरगहना तथा औंठीहरू पनि फुकालेर लिने गर्दथे।
कतिपयका अनुसार औंलाबाट निकाल्न नसकिएका सुनका औंठीहरू पनि काटेर निकालिएको थियो। यस प्रकार आफ्ना सबै सामान तथा सम्पत्तिहरू छोडेर युगण्डाबाट बाहिर जान परेका 60,000 विदेशीहरू मध्ये 29,000 बेलायतमा, 11,000 भारतमा, 5,000 क्यानाडातिर लागे भने बाँकी रहेका मानिसहरू अन्य विभिन्न देशहरू जस्तै अस्ट्रेलिया, साउथ अफ्रिका, फिजी, केन्या तथा अन्य देशहरूतिर पलायन भए। विदेशीहरूले छोडेर गएका सम्पत्तिहरूको धेरै ठूलो हिस्सा सैनिक अधिकृतहरूले प्राप्त गरे। ठूलठूला उद्योग, होटल, पसल तथा घरहरू पनि सैनिकहरू बीच बाँडफाँड गरियो। साधारण उपकरणहरू तथा सामान्य सामग्रीहरू मात्र केही सर्वसाधारण नागरिकहरूले प्राप्त गरे। सो समय ताका भर्खरै मात्र विश्व मानचित्रमा बंगलादेश एक नयाँ राष्ट्रको रूपमा विश्वभरि परिचित भएको थियो। युगण्डामा पनि बंगलादेशको नाम निकै चर्चामा आएको थियो। यही बंगलादेशको नाम युगण्डामा फरक प्रकृतिको रूपमा प्रयोग गर्न थाल्यो। विदेशीहरूले छोडेर गएका विभिन्न सामान तथा सम्पत्तिहरूलाई बंगलादेश भनिन थाल्यो। धेरै सम्पत्ति जुटाउन सक्षम भएकाहरूले आफूसँग धेरै बंगलादेश भएको भनी अरूलाई भन्ने गर्दथे। विदेशीहरूको सम्पत्तिहरूलाई युगण्डाका नागरिकहरूले आफ्नो बनाउन सके पनि त्यसलाई सही प्रकारले सदुपयोग गर्न सकेनन्। उद्योग, व्यापार तथा व्यवसाय चौपट हुँदै गयो। यसले युगण्डाको अर्थतन्त्रमा नराम्ररी असर पार्न थाल्यो। युगण्डाको आर्थिक स्थिति तहसनस भए तापनि राष्ट्रपति इदी अमीनको चरित्रमा भने कुनै परिवर्तन आएन। यति बेलासम्म उनको असली चरित्रको विश्वभर उजागर भइसकेको थियो। एक सन्की र क्रूर शासकको छवि बनाएका इदी अमीनको बारेमा विभिन्न प्रसंगहरू विश्वभरि फैलिएका थिए। यस्तै एक प्रसंगमा उनी केवल एक क्रूर शासक मात्र नभएर विद्रोहीहरूको हत्या गरी उनको लासमाथि बर्बरतापूर्ण व्यवहार गर्दथे। कतिपय लेखकहरूले विभिन्न स्रोतहरूको उल्लेख गर्दै इदी अमीनले मानिसको मासु समेत खाएको समाचार सम्प्रेषण गरेका थिए। युगण्डाको विभिन्न अस्पतालका मुर्दा घरहरूमा राखिएका लासहरूको मृगौला, कलेजो र गुप्ताङ्गहरू गायब भएका समाचारहरू गोप्य रूपमा प्रकाशित हुन्थे। अन्य केही लेखकहरूले भने उनलाई हाइपोमेनियाको रोगी भएको पनि बताए। वास्तवमा यो सबै अफवाह मात्रै थियो कि सत्य थियो भन्ने सन्दर्भमा विभिन्न लेखकहरूले विभिन्न समयमा भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। यसै सन्दर्भमा एउटा अर्को प्रसंग पनि निकै प्रचारमा आएको थियो। सन् 1974 सालमा कार्यवाहक सेनाध्यक्ष ब्रिगेडियर चार्ल्स अरूबेको हत्या गरेपछि उनको शव हेर्न कम्पला स्थित मुलागो अस्पतालको मुर्दा घरमा राष्ट्रपति इदी अमीन स्वयं उपस्थित भएका थिए। अस्पतालसँग सम्बन्धित केही व्यक्तिहरूको भनाइ अनुसार इदी अमीन केही बेर एक्लै सो लाससँग रहेका थिए। यसरी इदी अमीनले मानिसको मासु खाएको कुरा सत्य हो वा होइन भन्ने विषयमा भिन्न भिन्न लेखकहरूको भिन्न भिन्न तर्क रहिआएको छ। कतिपय लेखकहरूका अनुसार अमीनले एक युगण्डाका डाक्टरलाई कुरै कुरामा मानिसको मासु चितुवाको भन्दा बढी नुनिलो हुन्छ भनी उल्लेख गरेका थिए। त्यस्तै इदी अमीनके एक नोकर मोजेज अलोगा जो पछि भागेर केन्या पुगेका थिए, उनले अमीनको बारेमा एक रहस्यमय तथ्य बाहिर ल्याएका थिए। उनका अनुसार अमीनको पुरानो घर स्थित एक कोठा जहिले पनि बन्द रहने गर्दथ्यो। सो कोठाभित्र गई सफाई गर्न उनलाई मात्र अनुमति दिइएको थियो। सो गोप्य कोठाको बारेमा एक दिन इदी अमीनका 5औं श्रीमती सारा क्यालोबालाई थाहा भयो। उनलाई गुप्त कोठाको बारेमा जान्न इच्छा भयो। उनले अमीनको नोकर मोजेजलाई केही पैसाको प्रलोभन दिएर सो कोठा खोलिदिन फकाइन्। मोजेज ओलेगा साह्रै दबावमा परेपछि उनले कोठा खोलिदिए। उनी कोठा भित्र छिरिन्। कोठामा 2वटा रेफ्रिजरेटर राखिएको थियो। जब उनले एउटा रेफ्रिजरेटर खोलिन्, उनी अचानक चिच्याइन् र एकैछिनमा उनी बेहोस भइन्। सो रेफ्रिजरेटरमा साराका पूर्व प्रेमी जेसी गेटाको काटिएको शिर राखिएको थियो। यसरी प्रस्तुत भएका विभिन्न प्रसंगहरूबाट धेरै लेखकहरूले उनी एक विवत्स हत्याराका साथै विचलित मनस्थिति भएका व्यक्ति थिए पनि उल्लेख गरेका छन्।
कतिपय अन्य लेखकहरूले युगण्डाको एक जनजातिको विशेषताको बारेमा लेख्छन्। युगण्डाको काक्वा भनिने जनजातिहरूमा आफ्नो दुश्मनको हत्या गरी रगत पिउने संस्कृति रहिआएको र राष्ट्रपति इदी अमीन पनि स्वयं काक्वा जनजातिकै भएको उल्लेख गरेका छन्। राष्ट्रपति इदी अमीन जहिले पनि भन्ने गर्थे, बोल्न सबैलाई स्वतन्त्रता छ, तर बोलिसकेपछिको स्वतन्त्रताको भने म ग्यारेन्टी लिन सक्दिन। यस प्रकार विश्वभरिका समाचार पत्रहरूमा इदी अमीनलाई बुचर अफ युगण्डा भनी उल्लेख गरिएको पाइन्छ। विभिन्न अन्तर्राष्ट्रिय पर्यवेक्षक तथा मानव अधिकार संस्थाहरूका अनुसार उनले आफ्नो 8 वर्षीय शासनकालमा 3 लाख मानिसहरूको हत्या गरेका थिए। राष्ट्रपति इदी अमीनको निरंकुश शासनको विरुद्धमा बिस्तारै जनताहरू जागरूक हुँदै गए। उनका विरुद्ध संगठित रूपमा संघर्ष हुँदै गएपछि इदी अमीनको सत्ता कमजोर बन्दै गयो। यही समयमा अर्थात सन् 1978 अक्टोबर महिनामा तान्जानियाको उत्तरी प्रदेश कागेरा माथि इदी अमीनको आदेशमा युगण्डाका सेनाले आक्रमण शुरू गर्यो। यसको प्रतिकारमा तान्जानियाका राष्ट्रपतिले तुरुन्तै आफ्ना सैनिकहरू सो क्षेत्रहरूमा पठाए। तान्जानियाका सैनिकहरूसँग युगण्डाका विद्रोही गुटहरू पनि मिल्न गए र राष्ट्रपति इदी अमीनका सैनिकहरू विरुद्ध युद्धमा शरीक भए। अन्ततः युगण्डाको सरकारी सैनिकहरू पछि हट्न बाध्य हुनु पर्यो। तान्जानियाका सैनिकहरू सहित विद्रोही गुटहरूले युगण्डाको राजधानी कम्पाला माथि पनि आक्रमण गरे। सन् 1979 साल ताका विद्रोहीहरूको आक्रमणबाट बच्न राष्ट्रपति इदी अमीन देश बाहिर भाग्न बाध्य भए। सर्वप्रथम उनी लिबियातिर गई उतै शरण लिए। विभिन्न लेखकहरूका अनुसार इदी अमीनले 7 जनासँग विवाह गरेका थिए, तर जीवनको उत्तरार्धतिर उनीसँग उनकी चौथी पत्नी मात्र रहेकी थिइन्। राजनीतिक शरणार्थीको रूपमा इदी अमीनले लिबियामा करिब 10 वर्ष बिताए। जीवनको उत्तरार्धतिर उनले आफ्नै देश युगण्डामा फर्केर मर्ने इच्छा व्यक्त गरे तापनि युगण्डाका जनताले आफ्नो दुखान्त इतिहास सम्झेर उनको इच्छालाई अस्वीकार गरिदिए। अन्ततः 78 वर्षको उमेरमा मृगोला रोगका कारण सन् 2003 साल अगस्त 16 तारिकको दिन सौदी अरबको जेद्दामा युगण्डाको पूर्व राष्ट्रपति तथा इतिहासकै एक क्रूर शासकको निधन भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।